नमस्कार। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। विश्व शान्तिको लागि बुद्ध शिक्षाको सान्दर्भिकता बढ्दो। शान्तिको सन्देश दिन हरेक नेपालीको घर घरमा बौद्ध झण्डा फरफराउने वातावरण बनाउन आवश्यक। परियति शिक्षा उत्तीर्णहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान। श्रद्धेय धम्मवती गुरुमाद्वारा उत्कृष्ट परीक्षार्थीलाई अङ्गुरमान सूर्य लक्ष्मी स्मृति पुरस्कार सहित नगद प्रदान। ललितपुरमा वज्रयान महायान बौद्ध ग्रन्थको सर्वोत्कृष्ट नवग्रन्थ सूत्र र 4वटा दुर्लभ बौद्ध ग्रन्थ पाठ। 100 जना गुरुज्यूबाट सर्वस्वत प्राणीहरूको सुख शान्ति र समृद्धिको कामना। ललितपुर थैनास्थित सुनन्दराराम विहारमा एक दिने ऋषिनी प्रवज्या सम्पन्न। श्रद्धेय माधवी गुरुमाको 94औं जन्मदिनका अवसरमा उपासक उपासिकाद्वारा शुभकामना र दीर्घायुको कामना। र मेक्सिकोमा बुद्ध धर्मप्रति आकर्षण बढ्दो। विभिन्न देशका आप्रवासीद्वारा विभिन्न सङ्घ मार्फत मेक्सिकोमा धर्मको प्रबोधन गरिँदै। अन्तर्राष्ट्रिय जगतमा नेपालको शान भगवान बुद्धको नामबाटै अंकित भएकोमा कुनै विवाद छैन। त्यसैले त विश्वमा जहाँ अशान्त छ भगवान बुद्धको प्रतिमामा पुगेर शान्तिको लागि कामना गरिने र देश देशमा बौद्ध झण्डा फरफराउने गर्दछ। नेपालको भूगोल भन्दा बाहिर पनि देश देशमा राष्ट्रिय झण्डासँगै बौद्ध झण्डा फरफराएको देख्दा हामीलाई नेपाली हुनुमा गौरव लाग्छ। शान्तिको सन्देश प्रवाह गर्दै बिहार तथा गुम्बाहरूमा फरफराउने बौद्ध झण्डा अब हरेक नेपालीको घर घरमा फरफराउने वातावरण बन्नु पर्दछ। विशेष महत्व बोकेको बौद्ध झण्डालाई घर घरमा कसरी पुर्याउने सम्बन्धित पक्षले सोच्न जरुरी छ। एक रिपोर्ट। खुला आकाश मुनि यसरी स्वच्छ हावामा फरफराइरहेको यो झण्डा कुनै देशको राष्ट्रिय झण्डा होइन, तर यो झण्डा कुनै देशको राष्ट्रिय झण्डाभन्दा कम छैन। यो बौद्ध झण्डा हो, शान्तिको प्रतीक ध्वजा हो। यो झण्डा कुनै पनि देशको झण्डाभन्दा माथि छ। बौद्ध दर्शन पुगेको हरेक देशमा यसले उच्च स्थान बनाई फरफराइरहेको छ। यदि कुनै देशको झण्डा भएको भए यो वा त्यो निश्चित भूगोलभित्रको एउटा देशमा मात्र सीमित हुन्थ्यो। बौद्ध दर्शन सर्वव्यापी र विश्वव्यापी भएकाले यो निश्चित देशको भूगोलभन्दा बाहिर पनि शानका साथ फरफराइरहेको छ। विश्वका लगभग सबै देशमा बौद्ध झण्डा फरफराउन सफल भएको छ। जहाँ जहाँ यो झण्डा फरफराइरहेको हुन्छ त्यहाँ त्यहाँ नेपाल र नेपालीको शान झल्किरहेको हुन्छ। शान यस अर्थमा कि नेपालमा जन्मिनुभएका भगवान बुद्धको दर्शन विश्वव्यापी छ भन्ने कुरा यो फरफराइरहेको झण्डाले देखाउँछ। बौद्ध झण्डाले कुनै विशेष देश वा जातको प्रतिनिधित्व गर्दैन। यसले त विचार र चिन्तनको प्रतिनिधित्व गर्दछ, जसलाई बौद्ध दर्शन भनिन्छ। त्यसैले यो झण्डा मुनि रहेर विश्व शान्तिको अभियानमा लाग्ने अनुयायीहरू दिनदिनै विश्वभर बढिरहेका छन्। बुद्ध धर्ममा यो झण्डाको महत्वलाई भगवान बुद्ध बोधि वृक्षको रुखमुनि ध्यानमा बसी ज्ञान प्राप्त गर्नुभएको अवस्थामा 6 प्रकारका रश्मिहरू उहाँको शरीरबाट प्रसारित भएको प्रसङ्गलाई जोडिएर हेर्ने गरिन्छ। यसैलाई आधार बनाएर बौद्ध झण्डा 5 रङमा बनाइएको छ। झण्डामा राखिएको नीलो, पहेँलो, कलेजी, सेतो र सुन्तला रङले शरीरमा रहेको तत्त्वहरूलाई विशेष रूपले सम्बोधन गर्दछ। 5वटा रङ हाम्रो झण्डामा प्रस्ताइएको छ। त्यही भएर धेरै जसो भगवान बुद्धको 5वटा शरीरमा भएका रङहरू प्रस्ताएर बौद्ध झण्डाको रूपमा बुद्ध जयन्ती बुद्ध जयन्ती मनाउनु 1 हप्तादेखि नै भगवान बुद्धको यो शरीरको 5वटा रङहरू प्रस्ताइएको झण्डा हावामा फहराइएको हुन्छ। त्यो फहराउने बेलामा हामीले त मङ्गल भवतु सब मङ्गलम पढेर मङ्गलको रूपमा लिएर त्यो गाथा पढेर फहराउँछौँ।
बौद्ध दर्शनका अनुसार झण्डाको रङले संसारका सबै जात जातिहरू भगवान बुद्धको प्रज्ञाको रश्मिका सुखपूर्वक बाँच्न सक्छन् भन्ने चिनारी दिन्छ। त्यसैले यसलाई विश्व शान्तिको ध्वजाको रूपमा समेत लिइन्छ। यो झण्डा भगवान बुद्धको दर्शन प्रचारको मुख्य माध्यम पनि बनिरहेको छ। बौद्ध झण्डा बौद्ध मार्गीको मात्र नभई यसले नेपाललाई विश्वमा शानका साथ चिनाउने काम पनि गरिरहेको छ। तर दुर्भाग्य यति ठूलो महत्व बोकेको बौद्ध झण्डाको महत्व हामीले आम नेपालीलाई बुझाउन सकिरहेका छैनौं। बिहार र गुम्बा अनि उपत्यकाका बौद्ध समुदायमा केही सीमित घरहरूमा मात्र यो झण्डा फरफराइरहेको देखिन्छ। जसरी बुद्ध शिक्षालाई देशव्यापी बनाउन सकिएको छैन, बौद्ध झण्डालाई पनि बनाउन सकिएको छैन। यदि हामी साँच्चै शान्तिकामी जनता हौं, हामी बुद्ध शिक्षाको प्रचार गर्न चाहन्छौं भने हरेक नेपालीको घर घरमा बौद्ध झण्डा पुग्ने वातावरण बनाउनु पर्छ। यसको वातावरण हामी थेरवादी बुद्ध धर्मको विस्तारक हौं या हामी महायानी बुद्ध धर्मको विस्तारक हौं भन्ने नेतृत्वले अगुवाई लिन जरुरी छ। न्युज डेस्क, बोधी टेलिभिजन। धर्मकीर्ति बौद्ध पर्यटक केन्द्रबाट पर्यटक शिक्षा उत्तीर्णहरूलाई पुरस्कार प्रदान तथा प्रमाणपत्र प्रदान गरिएको छ। धर्मकीर्ति बिहारमा आयोजित एक समारोहका बीच पर्यटक परीक्षा उत्तीर्ण 94 जना पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको छ। धर्मकीर्ति पर्यटक केन्द्रबाट बोर्डमा उत्तीर्ण 5 जना परीक्षार्थीलाई श्रद्धेय धम्मवती गुरुमाले अङ्गुरमान सूर्यलक्ष्मी स्मृति पुरस्कार तथा 1500 रुपैयाँ नगद पुरस्कार प्रदान गरिएको थियो। साधु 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 साधु। अब कक्षा 4 कार्यक्रममा उत्तीर्ण परीक्षार्थीहरूलाई बिहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमा तथा काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग प्रमुख रामप्रसाद सुवेदीले पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभयो। ज्ञापन गर्नुभयो। उहाँको भनाइबाट हामीले बुझिहाल्यौँ। उहाँ मदन रत्न मानन्दरज्यू अवश्य पनि साँझमा कक्षा हुन्थ्यो। साँझमा कक्षा लिने गुरुहरूमध्ये कार्यक्रमको सुरुमा श्रद्धेय धम्मवती गुरुमाबाट सहभागीहरूलाई पञ्चशील प्रदान गर्नुभयो। कार्यक्रममा धर्मकीर्ति बौद्ध पर्यटक केन्द्रका सचिव श्रद्धेय केशावती गुरुमाले स्वागत मन्तव्यका क्रममा पर्यटक शिक्षाको महत्त्वबारे बताउनु भएको थियो। शिक्षामा हुनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसैले भगवान बुद्धले भन्नुभएको छ, पञ्या नरानं रतनं, प्रज्ञा नै मानिसको ठुलो धन हो। कुन व्यक्तिले यो पर्यटकलाई धेरै ध्यान दिएर नैतिक शिक्षालाई राम्रोसित आचरण गर्यो भने त्यो व्यक्ति साँच्चैकै मानिस हो, साँच्चैकै धन भएको व्यक्ति भनेर पनि भनिन्छ। कार्यक्रममा पर्यटक परीक्षा कक्षा 1 बोर्डमा उत्तीर्णहरूले पर्यटक शिक्षा पढ्दाको फाइदाबारे अनुभव सुनाउनु भयो। बिजागु जिसा ठगु मन एचुकेगु या खट ढासा तेनी गुड्ड यागो शिक्षा काउ बराबर जि गबलेटको जिसा ठगु चित्त सफा या थैगु न्याको धर्म या सा धर्म ग्यौ धाइम ए या जिसा ठगु चित्त एचुकेमा क्लेश या त चुइका छैमा उयुको लागि जिसा पञ्चशील छौ मशंकु से पालन याना आचरण याखैमा ओ दिन जिता एकदमै लुमना होइ सुनेगो ओबले जी योको हे शिक्षा प्राप्त याना थे लगे जी पहिला गुबले हे ध्यान चोनागु मधु अन मदन जी ध्यान तै दुबले जिता पहिला ला योको हे ठाको तर लिपा जुलिसे ध्यान चोने बले आनन्द हो अफुताया हो ओबले निसे जी ध्यान चोनीको बानी जुयाव। कार्यक्रममा धर्मकीर्ति बिहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमाले ओवाद उपदेश दिनुभएको थियो। ललितपुरको मंगल बजार स्थित हखा टोलमा वज्रयान महायान बौद्ध ग्रन्थको सर्वोत्कृष्ट नवग्रन्थ सूत्र र 4वटा दुर्लभ बौद्ध ग्रन्थ पाठ गरिएको छ। सर्वस्वत्व प्राणीहरूको सुख शान्ति र समृद्धिको कामनार्थ पाठ गरिएको हो। ललितपुरको विभिन्न प्राचीन ऐतिहासिक महाविहारहरूबाट 100 जना श्रद्धेय वज्राचार्य गुरुजुहरू एकै ठाउँमा बसी नवग्रन्थ सूत्र र बौद्ध ग्रन्थ पाठ गरिएको हो। नवग्रन्थ सूत्रमा प्रज्ञा पारमिता, अष्टसहस्रिका, समाधिराज, सुदम पुण्डरिक, अर्यालङ्का वातार, 10 भूमिक, ललित विस्तर,
गण्डव्यूह, सुवर्ण प्रभा तथा गतव्यूह पर्दछन्। त्यस्तै 4 दुर्लभ बौद्ध ग्रन्थमा पञ्चरक्षा सूत्र, प्रत्यनिरा काण्ड र व्यूह र गुणकाण्ड व्यूह पर्दछन्। यी दुर्लभ सूत्र पाठको ग्रन्थहरूमा चाहिँ विषय चाहिँ फरकै चाहिँ रहेको चाहिँ छ। यसमध्ये चाहिँ सबैभन्दा उत्कृष्ट मानिन्छ आर्य अर्थशास्त्रीका प्रज्ञापारमितालाई हाम्रो जीवनमा संसारको चाहिँ वास्तविक यथार्थता बुझ्ने, जुन चाहिँ हामीले संसार भनेर संसारमा चाहिँ लिप्त भएर राग द्वेष मोह आस्तिक आसक्ति भएर जन्म जन्मान्तर चाहिँ जन्म लिनु परेको छ। त्यस्ता सत्व प्राणीहरूलाई चाहिँ यो संसार माया जाल समान आखिर चाहिँ झल्किने मात्रै हो, स्वप्न जस्तै हो, वास्तविक रूपमा चाहिँ संसार भनेकै छैन। ललितपुरको शाक्य वज्राचार्य समाजको आयोजनामा भएको सामूहिक वज्राचार्य गुरुजुहरूलाई भेला गराइएको पाठमा 5 जना गुरुमाजुहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रम व्यवस्थित रूपमा सञ्चालन भएको संघ सदस्य नेमवीर शाक्यले बताउनुभयो। 5 जना गुरुमाहरू सम्मिलित हुनुहुन्छ आजको यस वाचन कार्यक्रममा र उहाँहरूले यो चाहिँ सबै सम्पूर्ण लोकको कल्याणको लागि यो भय व्याधि कुनै कसैलाई पनि दुःख व्याधि नहोस्, यो कुनै किसिमको रोग व्याधि हटोस् र सबैको लागि चाहिँ यो सुखमय होस् भन्ने हेतुले उहाँले चाहिँ यो अति दुर्लभ ग्रन्थ चाहिँ वाचन गर्नुभयो। हामी सबैलाई यो लोकलाई तार्ने काम गर्नुभएको छ। नवग्रन्थ सूचक पाठ गर्नु अघि मूलाचार्य दीपक गुरुजुले वज्रयान विधि अनुसार कलश स्थापना गरी मण्डला पूजा गर्नुभएको थियो। पूजा पश्चात सबै गुरुजुहरूलाई नवग्रन्थ पुस्तक हस्तान्तरण गरिएको थियो। पुस्तक ग्रहण गरी 100 जना गुरुजुहरूले मण्डला पूजा गरी पाठ सुरु गरिएको थियो। पाठ सम्पन्न भएपछि उपस्थित उपासक उपासिकाहरूले सबै गुरुजुहरूलाई दान प्रदान गर्नुभएको थियो। ललितपुर थैनास्थित सुनन्दराम विहारमा एक दिने ऋषिनी प्रवज्या सम्पन्न भएको छ। भिक्षुनी शासनलाई जीवन्तता दिन प्रवजित भई आफ्नो सम्पूर्ण जीवन बुद्ध शासनिक क्षेत्रमा समर्पण गर्नुहुने श्रद्धेय माधवी गुरुमाको 94औं जन्मदिनको उपलक्ष्यमा एक दिने ऋषिनी प्रवज्या भएको हो। 32 जना उपासिकाहरूले सहभागिता जनाउनु भएको एक दिने ऋषिनी प्रवज्या कार्यक्रममा शील ग्रहण गर्नुका साथै ध्यान र धर्मचक्र पाठ समेत गरिएको थियो। गुरुमाको 94औं जन्मदिनको उपलक्ष्यमा आयोजित कार्यक्रममा उपस्थित उपासक उपासिकाहरूले गुरुमालाई जन्मदिनको शुभकामना दिनुभएको थियो। जयमंगल विहार ललितपुरमा अभिधर्म पाठ सम्पन्न भएको छ। जयमंगल विहारका प्रमुख श्रद्धेय अनुपमा गुरुमाको 67औं जन्मदिनको अवसरमा अभिधर्म पाठ गरिएको हो। श्रद्धेय धर्मवती गुरुमाले सम्पादन गरी सजिलै पाठ गर्न सकिने गरी 7वटा विषय सूचीमा छुट्याइएको अभिधर्म पाली विभिन्न विहारबाट उपस्थित गुरुमाहरूबाट पाठ गरिएको थियो। अभिधर्म पाठ गराउँदाको आनिसंस बारे श्रद्धेय अनुपमा गुरुमाले जानकारी गराउनुभयो। श्रद्धेय धर्मवती गुरुमाले सधैँभरि धर्मगीति बिहारमा 7 दिनसम्म 7 खण्डको पाठ गादिने गराउनु भएको छ। अनि भगवान बुद्धले भन्नुभएको छ कि आमा बाबुको गुण भनेको धेरै छ। अनि आमा बाबुको गुण हामीहरूलाई कहिले पनि त्यो गुणलाई बिर्सनु हुँदैन। भगवान बुद्धले आफूलाई जन्म दिनुहुने आमा महामाया देवीलाई तावशिष देवलोकमा देशना गर्नुभएको अभिधर्म ललितपुरको जयमंगल विहारमा पाठ गरिएको हो। कार्यक्रमको सुरुमा श्रद्धेय विमल न्यानी गुरुमाले उपस्थित उपासक उपासिकाहरूलाई शील प्रार्थना गराउनु भई अभिधर्मको बारे धर्मदेशना गर्नुभएको थियो। अन देवलोके चाहिँ थमा प्रमुख सकल देवता पिनका चाहिँ धर्म उपदेश या स्वलयंक टाउडिंग देवलोके वर्षावास जो बिजागो।
धर्म देशना पश्चात क्रमैसँग विभिन्न बिहारबाट उपस्थित गुरुमाहरूबाट युगल रूपमा अभिधर्म पाठ गर्नुभयो। अभिधर्म पाठ गर्नुहुने गुरुमाहरूलाई श्रद्धेय अनुपमा गुरुमाले धर्मपूजा गर्नुभयो भने उपस्थित उपासक उपासिकाहरूले वस्त्रदान गर्नुभएको थियो। कार्यक्रममा गुरुमाहरूलाई दिइएको वस्त्रदानबाट सङ्कलन गरिएको रकम देवदहमा निर्माण भइरहेको यशोधरा भिक्षुनी बिहारलाई दान गरिनेछ। कार्यक्रममा उपस्थित गुरुमाहरू र उपासक उपासिकाहरूले जन्मदिन मनाइरहनु भएका गुरुमालाई सुस्वास्थ्य निरोगी दीर्घायुको कामना गरी शुभकामना दिनुभएको थियो। काठमाडौँको भृकुटी मण्डप स्थित बुद्ध विहारमा बुद्ध पूजा शील प्रार्थना र धर्मदेशना सम्पन्न भएको छ। बिहारमा गुला पर्व विशेष पूजामा शील प्रदान बुद्ध पूजा तथा धर्मदेशना भएको हो। बिहार प्रमुख श्रद्धेय भिक्षु कुण्डन्य महास्थविरबाट बुद्ध पूजा भएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थविरबाट शील प्रार्थना एवं धर्मदेशना भएको थियो। श्रद्धेय भिक्षु धर्ममूर्तिबाट तच कम्म कत साधु विषयमा धर्मदेशना दिनुभयो। अमेरिका चोपिन्दा हिंसा यत्की अब द शाइकी मशाइ ल अथवा सुन पशु पंछी द हिंसा यन्की अब द शाइकी मशाइले ल यसला समान खनि मखला हो थन्चोना हिंसा यासन वो मेमेस्त दुःख कष्ट जी पीडाया जी अमेरिका चोमेस्त यासन अम्तन जी ल अफ्रिका चोपिन्दा यासन अम्तन जी समान। कार्यक्रममा उल्लेख्य मात्रामा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। अन्त्यमा धर्मपूजा सहित पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। काठमाडौँको श्रीघस्थित धर्मकीर्ति बिहारमा बुद्ध पूजा एवं धर्मदेशना सम्पन्न भएको छ। गुला पर्वको अवसरमा धर्मकीर्ति बिहारमा बुद्ध पूजा तथा धर्मदेशना भएको हो। कार्यक्रममा श्रद्धेय इन्दावती गुरुमाको प्रमुखत्वमा पञ्चशील त्रिरत्न वन्दना तथा बुद्ध पूजा भएको थियो। कार्यक्रममा श्रद्धेय इन्दावती गुरुमाले महाजन रहेका र प्रवजित भई भिक्षु बनेका ज्योतिक स्थविरको प्रसङ्गमा धर्मदेशना दिनुभयो। कार्यक्रमको अन्त्यमा धर्मपूजा गरी सामूहिक पुण्यानुमोदन गर्दै कार्यक्रम समापन गरिएको थियो। कीर्तिपुर नगरमण्डप स्थित श्रीकीर्ति बिहारमा शील प्रार्थना तथा धर्मदेशना सम्पन्न भएको छ। गुला पर्वको अवसरमा नगरमण्डप श्रीकीर्ति बिहारमा शील प्रार्थना तथा धर्मदेशना भएको हो। कार्यक्रममा अनागारिका डाक्टर प्रसन्नवर्तीले वकुल अर्हत भन्तेको विषयमा धर्मदेशना दिनुभयो। बोलियोपति पाले एकवे ना जापे भन्तेपी मध्ये सेलवान पी भन्तेपी मध्ये वस्पोल बकुल भन्तेन खका वस्पोल छ्या ना जामले छ्या चोछ्या बहमले ढका टाइपले वस्पोल तन एक दग्ग पदवी प्राप्त जो गुटुका अति ताउछले तासा अग्रस्थान प्राप्तिना कया बिजना डगुटुका छुकेले टाइपले निरोगी भिक्षुपी मध्ये वस्पोल अग्रमका। अन्त्यमा धर्मपूजा र पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरियो। अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिकोमा बौद्ध धर्मप्रति नागरिकको आस्था बढ्दै गएको छ।
सन् 2020 को तथ्याङ्क अनुसार यहाँका 1,08,000 नागरिक बौद्ध धर्म मान्दछन्। उनीहरूमा अधिकांश आप्रवासी रहेको बताइन्छ। भारत, श्रीलङ्का, नेपाल, चीन, थाइल्याण्ड, जापान लगायतका देशबाट मेक्सिको पुगेका बौद्ध मार्गीहरूले विभिन्न सङ्घ संस्था मार्फत बौद्ध धर्मको प्रवर्धन गरिरहेका छन्। मेक्सिकोमा रहेका विभिन्न गुम्बा तथा बिहारहरूमा पनि बौद्ध परम्परा अनुसार पूजापाठ हुने र बुद्ध शिक्षाबारे जानकारी दिने गरिन्छ। बौद्ध धर्मसँग सम्बन्धित विभिन्न संस्थाहरूले त्यहाँका सडक, बालबालिका र असहायहरूलाई सहयोग गर्ने काम पनि गरिरहेका छन्। बिहार तथा गुम्बाहरू मार्फत दिने निशुल्क बुद्ध शिक्षा र ध्यानका कार्यक्रमहरूमा मेक्सिकोका युवा पुस्ताहरू पनि आकर्षित हुने गरेका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। विश्व शान्तिको लागि बुद्ध शिक्षाको सान्दर्भिकता बढ्दो। शान्तिको सन्देश दिन हरेक नेपालीको घर घरमा बौद्ध झण्डा फरफराउने वातावरण बनाउन आवश्यक। परियति शिक्षा उत्तीर्णहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान। श्रद्धेय धम्मवती गुरुमाद्वारा उत्कृष्ट परीक्षार्थीलाई अङ्गुरमान सूर्यलक्ष्मी स्मृति पुरस्कार सहित नगद प्रदान। ललितपुरमा वज्रयान महायान बौद्ध ग्रन्थको सर्वोत्कृष्ट नवग्रन्थ सूत्र र 4वटा दुर्लभ बौद्ध ग्रन्थ पाठ। 100 जना गुरुजूबाट सर्वस्वत प्राणीहरूको सुख, शान्ति र समृद्धिको कामना। ललितपुर थैना स्थित सुनन्दाराम बिहारमा एक दिने ऋषिनी प्रवज्या सम्पन्न। श्रद्धेय माधवी गुरुमाको 94औं जन्मदिनका अवसरमा उपासक उपासिकाद्वारा शुभकामना र दीर्घायुको कामना। र मेक्सिकोमा बुद्ध धर्मप्रति आकर्षण बढ्दो। विभिन्न देशका आप्रवासीद्वारा विभिन्न सङ्घ मार्फत मेक्सिकोमा धर्मको प्रवर्धन गरिँदै। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम।